नेपालले 17 वर्ष पुरानो रेल सेवा सम्झौता संशोधनका लागि भारतसामु मस्यौदा पठाएको छ। त्यसमा बन्दरगाहबाट नेपाली सीमासम्मको ढुवानीमा भारतीय दुई कम्पनीको सिन्डिकेट तोड्ने गरी सम्झौता संशोधनको प्रस्ताव छ। यो प्रस्ताव भारतले माने ढुवानी भाडा 17% कम हुनेछ। नेपाल र भारत सरकार बीच सन् 2004 रेल सेवा सम्झौता भएको थियो। त्यो सम्झौता अहिलेसम्म संशोधन हुन सकेको छैन, जबकि नेपालले समयानुकूल संशोधनका लागि आवाज उठाएको 12 वर्ष भयो। यसपालि भारतीय पक्ष लचक बनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीले बताएका छन्। त्यसैले मन्त्रालयले बन्दरगाहबाट नेपाली सीमासम्म रेलमा हुने ढुवानीमा भारतका दुई कम्पनीको सिन्डिकेट तोड्ने गरी सम्झौता संशोधनको प्रस्ताव गरेको छ। भारत सरकारले नै त्यहाँ रेलबाट हुने ढुवानीलाई प्रतिस्पर्धात्मक बनाउन निजी क्षेत्रलाई सहभागी गराउन थालेपछि नेपाली पक्षलाई अहिले बल पुगेको हो। हाम्रा सामग्रीहरू एक्सपोर्ट गर्दा इम्पोर्ट गर्दा सामग्रीहरू ओसार पसार गर्न पाउनु पर्ने यो कुरा पनि हाम्रो अहम अर्को मुद्दा हो, प्रमुख मुद्दा हो। त्यो कुरा जोडिनु पर्ने हुन्छ रेलबाट, तब मात्रै हाम्रा ती क्षेत्रहरूमा भएका इन्डस्ट्रियल सेक्टरहरू क्षेत्रहरू छन्, त्यहाँ कोरिडोरहरू छन्, ती कोरिडोरहरूमा चाहिने कच्चा पदार्थहरू आउने अवस्था हुन्छ र त्यसले औद्योगिकरणलाई मद्दत गर्दछ। नभए हामीले सामुद्रिक पोर्टहरूबाट, भारतीय सामुद्रिक पोर्टबाट कलकत्ता होस्, हल्दिया होस् या विशाखापट्टनम होस्, त्यहाँबाट ट्रकबाट ओसारेर कच्चा पदार्थ ल्याएर हाम्रा उद्योगहरू कम्पिटेटिभ हुँदैनन्। कोलकाताबाट सिर्सियाको सुक्खा बन्दरगाहसम्म रेलमा हुने ढुवानीमा अहिले भारतकै दुईवटा सरकारी ढुवानी कम्पनी मात्र संलग्न छन्, जसका कारण ढुवानी भाडामा उनीहरूको मनोमानी छ। आयात निर्यातमा रेल सेवामा लाग्ने भाडा कोलकाता पुगेर अग्रिम तिर्नुपर्छ। वाणिज्य बैङ्क मार्फत भुक्तानी गर्ने व्यवस्था छैन। नेपालको प्रस्ताव अनुसार सम्झौता संशोधन भए ढुवानीमा अनुमति प्राप्त निजी कम्पनीले पनि प्रतिस्पर्धा गर्न पाउनेछन्, जसले भाडा 10-17% सस्तो हुने आकलन छ। त्यसको लागत कम भई वस्तुको मूल्य घटाउन व्यवसायलाई दबाब पर्नेछ। साथै दुई कम्पनीको सिन्डिकेट तोडिँदा सामान आयात निर्यातमा अहिलेको ढिलासुस्ती पनि कम हुन जानेछ। पहिल्यै अरिजिनबाट नै जुन ठाउँबाट हामीले सामान खरिद गर्छौँ त्यो ठाउँबाट कलकत्तामा आइसकेपछि कलकत्तामा कुनै डकुमेन्ट कुनै प्रोसेस केही नगरिकन सिपिङ कम्पनीले नै रेस्पोन्सिबिलिटी लिएर त्यसलाई चाहिँ रेलवेको मार्फतबाट हाम्रै आइसिडीआईसम्म लिएर आइदिन सक्ने प्रावधान पहिला पनि थियो, अहिले अहिले पनि रह्यो। त्यो रहँदा चाहिँ के भने पहिला चाहिँ कङ्करले मात्रै गर्थ्यो भने अब प्राइभेटले पनि गर्न सक्ने भयो। त्यति हो यसमा, र प्राइभेटले गर्दाखेरि कङ्करको मोनोपोलीलाई ब्रेक भयो र कम्ती हुन्छ कि भन्ने आशा गर्ने एउटा मौका हामीले पायौँ। मन्त्रालयले पठाएको संशोधनको मस्यौदामा भारतबाट जवाफ पनि आइसकेको छैन, तर असार 25 सम्झौता गरिसक्ने वाणिज्य मन्त्रालयको तयारी छ। त्यसअनुसार नै यो साताभित्र यस विषयमा छिनोफानो भइसक्नेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।